यहाँ यानसेलको अरबौँ रुपियाँ यो घोटाला भएको छ न्याय क्षेत्रलाई जुन क्षेत्रलाई हामी रक्षक भन्छौँ त्यो रक्षक भक्षक भयो भने त्यो क्षेत्रलाई चाहिँ हामीले के औषधि गर्ने महाअभियोगको प्रस्ताव ल्याउने कि नल्याउने यो ल्याउनै पर्छ किनभने राष्ट्रलाई दोहन गर्ने राष्ट्रको चाहिँ अत्याचार गर्ने यो नियम र कानुनलाई मिचेर सरासर दिनमा सूर्यलाई हत्केलाले छेक्ने जुन निकाय हो त्यो निकायलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ कानुनी कारवाही हुनुपर्छ र चाहिँ यसको चाहिँ महाअभियोग चाहिँ प्रस्ताव पास गर्नुपर्छ भन्ने मेरो धारणा राख्छु धन्यवाद यानसेलको कर सम्बन्धी हालैको फैसलाले गम्भीर प्रश्न उब्जाएको छ यस फैसलाले केवल यानसेल र यसका सञ्चालकहरूलाई मात्रै फाइदा पुर्यायो कि फैसला गर्ने र वरिपरिकालाई पनि लाभ दियो जनस्तरमा गम्भीर आशंका उत्पन्न भएकोले तत्काल यस संसदले न्यायालयको सम्मानका लागि समेत गम्भीर छानबिन प्रक्रिया अगाडि बढाओस् भन्ने माग गर्दछु धन्यवाद कार्यपालिकाले जुन काम गरिरहेको छ या न्यायपालिकाले जुन जुन सुकार्यहरू गरिरहेका छन् यी तिनै पक्षबाट तिनै राज्यका महत्त्वपूर्ण अङ्गबाट भइरहेका सुकार्यहरूको हामीले जुन उत् उच्च मनोबलका साथ प्रशंसा गरिरहेका छौँ यही बिचमा कहिलेकाहीँ हामीले सुन्नु पर्दा के भएको कहाँ के हुन गएको हामी अचम्म मानिरहेका छौँ एनसेलको लाभांश कर नेपाली जनताले पाउनु पर्छ कि पर्दैन नेपाली जनताले पाउनु पर्दछ जहाँ भ्रष्टाचार भएको छ त्यही ठाउँमा प्रहार गर्न किन्चित पनि हामीले कमी कमजोरी गर्न हुँदैन